नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, सबैभन्दा पहिले विक्रम सम्वत 2079 साल भरे राति 12 बजेदेखि सुरु हुँदैछ। विक्रम सम्वत 2078 साललाई बिदा गर्दैछौँ। नयाँ वर्षको पावन अवसरमा हामी समय चक्र टिमका सम्पूर्णको तर्फबाट यहाँहरूमा खुसी, उन्नति, सुस्वास्थ्यको कामना गर्दछौँ र गएको एक वर्षको अवधिमा हामीले 200 भन्दा बढी श्रृङ्खला प्रस्तुत गरिसकेका छौँ। सामान्यतया बितेको दिनहरूलाई फर्केर हेर्न जरुरी हुन्छ ताकि त्यसले आउने वर्षहरूमा, आउने दिनहरूमा मार्गदर्शन मिलोस्। हामीले गएको वर्षमा यस्ता महत्त्वपूर्ण एपिसोडहरू तयार गरेछौँ कि आज हेर्दा पनि जनजीविकाका सवालमा केही काम गर्न सफल भएछौँ भन्ने निष्कर्ष निकाल्न सहज भएको छ। नयाँ साल सुरु भएपछि बिदा गरिएको पुरानो वर्षलाई एकपटक फर्केर हेर्ने गरिन्छ। कतिको राम्रो नराम्रो, सफल असफल कामहरूको स्वमूल्याङ्कन पनि हो यो। आम दर्शकहरूले खुब रुचाउँदै आउनु भएको समय चक्र कार्यक्रम विशेष गरी जनजीविकाका सवालमा हामी केन्द्रित हुने गर्दछौँ। गएको 12 महिनालाई फर्केर हेर्दा आनन्दका केही श्वास फेर्न मन लाग्दो रहेछ। ललितपुरमा रहेको महालक्ष्मी विकास बैङ्कले एक महिलाको 22 तोला सुन झन्डै हजम गरिसकेको घटना हामीले चुरोसम्म अनुसन्धान गर्यौं। स्वयं बैङ्कले सक्कली सुन बेची खाएर नक्कली सुनको पोको धितोमा राखेर एक महिलालाई सडकमा पुर्याउने खेल चलिरहेको थियो। यस बैङ्कको अन्तरकुन्तर खोज्दै जाँदा यसै गरी अन्य व्यक्तिहरूलाई पनि जालसाजी गरी ठग्ने कार्यमा यो बैङ्क सक्रिय रहेको पाइयो। हामी त्यस घटनाको निरन्तर फलोअपमा रह्यौँ। अन्ततः बैङ्कले गल्ती स्वीकार गरी सक्कली सुन्नै पीडित विष्णुदेवी महर्जनलाई फिर्ता गरेको थियो। हामी निरन्तर जनताकै पक्षमा, जनताकै पहरेदार भएर कलम चलाउँदै आएका छौँ र रिपोर्टिङ चलिरहेको छ। यही वर्ष कपाल काटेर गुजारा चलाउँदै आएका भूषण ठाकुरलाई विभिन्न प्रलोभन देखाई लाखौँ लाख रुपियाँ ठगी गरेको घटना पनि सार्वजनिक भयो। गाउँका भाइहरू प्रहरीमा भर्ना गरिदिने प्रलोभनमा ठाकुर लगायत दर्जनभन्दा बढी व्यक्तिलाई यी कुमार लामा भन्ने व्यक्तिले ठगेका थिए। कुमार लामा अहिले कानुनी फन्दामा छन्। सोलुखुम्बुकी डोमा घतानीको अपरेसन गरी बच्चा जन्माउने क्रममा पेटभित्रै कपडा छाडिदिएपछि उनको स्वास्थ्य अवस्था नाजुक बनेको थियो। जीवन मरणको सङ्घारमा रहेको डोमाको निरन्तर समय चक्रमा फलोअप गरेपछि स्वास्थ्य मन्त्रालयले निशुल्क उपचार गरिदिएको थियो। अपरेसनमा संलग्न भई गैर जिम्मेवारपन देखाउने स्वास्थ्य कर्मीहरू कारबाहीमा परे। अहिले डोमा स्वस्थ जीवन बाँचिरहेकी छिन्। प्रेम सम्बन्ध विवाह हुँदै नारकीय जीवनमा रूपान्तरण भएको बिनु यादवको घटना पनि हामीले समय चक्रमा प्राथमिकताका साथ प्रसारण गर्यौं। अपरेसन र घाउचोटले थलिएकी बिनुले अहिले रामेछापमा पतिको आश्रय पाएकी छिन्। हामीले यस अवधिमा प्रहरीसँग सहकार्य गरी समाजका विकृति र विसङ्गति विरुद्ध थुप्रै आपराधिक क्रियाकलापहरूलाई पर्दाफास गर्यौं। प्रहरीसँग सँगै स्टिङ अपरेसनमा गई अवैध महको धन्दा, रक्सीको अवैध कारोबार जस्ता घटनाहरू प्राथमिकतामा परे। यस्ता अपराध कर्ममा संलग्न भई जनताको जीवनमाथि खेलवाड गर्ने र राज्यलाई कर छल्ने गिरोह अहिले प्रहरीको कोरमा छन्। अखाद्य वस्तु मिसाई जङ्क फुड उत्पादन गरी बिक्री गर्ने एउटा कम्पनी नै सिल भयो। वैदेशिक रोजगारीमा जाने लोभमा ठगिएकाहरूको कथा भनिसाध्य छैन। यसरी ठगिएका सर्वसाधारणहरू हामीसँग यो वर्ष दर्जनौं जना सम्पर्कमा आए। उनीहरूको समस्या समाधानका लागि सम्बन्धित व्यक्ति र सरकारी निकायमा खबरदारी गर्न हामी निरन्तर अग्रसर रह्यौँ। इजरायलमा श्रम स्वीकृति लिएको पहिलो पटक ठुलो सङ्ख्यामा नेपालीहरू पठाइँदै थियो, तर त्यहाँ घुसपैठ भएको आशंका सहित केही पीडितहरूको तथ्यसहित गुनासो राखेपछि त्यस विषयलाई आवश्यक अनुसन्धान गरी सार्वजनिक गरेका थियौँ। यस विषय इजरायल दूतावासको पनि ध्यानाकर्षणमा पर्यो र श्रम मन्त्रालयले छानबिन समिति गठन गर्यो। एकजना पैसाको बार्गेनिङ गर्ने र केही लाख रुपियाँ घुस खाएको फेला परेपछि तिनलाई पक्राउ गरी वैदेशिक रोजगार विभागले कारबाही प्रक्रिया अघि बढाएको छ। ठगीका यस्ता थुप्रै विषयहरू उजागर गरेका छौँ। 15 वर्ष अघि जग्गा पास गर्न भनेर दिएको चिनी मायाले 1,20,000 रुपियाँ फर्किने आश मारिसकेकी थिइन्। 60 वर्षीय उनी हामीलाई खोज्दै अफिसमै आएकी थिइन्। त्यस विषयलाई हामीले प्राथमिकता दियौँ। झट्ट हेर्दा रकम सानो थियो, तर चिनीले असोज 21 गते बिहिबार 1,50,000 को चेक पाइन्। दशैंको मुखैमा फसेको पैसा फिर्ता पाएपछि उनी गदगद थिए। 15 वर्ष भइसकेको थियो ठगीको पैसा नउठ्न नसकेको। जग्गा दिन्छु भनेर लिएको पैसा थियो, 3 जग्गा दिन्छु भनेर, त्यो अहिलेसम्म उठ्न सकेको थिएन। मेरो साउको साउ सबै नै उसलाई चुक्तै पारेको थिएँ मैले, अनि त्यो चुक्ता नि कहिले उठेको थिएन। अनि अहिले गएर त्यही टिभीले मलाई उठाइदिनु भयो। हजुरहरूले धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तो रिपोर्टिङ जसले हामीलाई सानो सानो भए पनि खुसी दिलाउँछ। पत्रकारिताले व्यथिति र विसङ्गति विरुद्ध प्रहार गर्नुपर्छ। नमिलेका स्थितिहरूलाई मिलाउन बल पुर्याउनुपर्छ, जसका लागि हामी निरन्तर हाम्रो पेसाप्रति
निष्ठ रहौँ। वैदेशिक रोजगारीका लागि विदेशीनीहरूको ताती छ। देशमा जीवन धान्ने आम्दानी हुने जागिर पाउन नसकेपछि युवाहरू परदेशिन बाध्य छन्। तर युवाहरूको त्यो बाध्यतालाई दुरुपयोग गरी दलालहरूले नमज्जासँग लुट्न थालेका छन्। ठगी धन्दा यतिमा मात्र सीमित छैन। वास्तवमा समाज विश्वासमै अडिएको हुन्छ, तर विश्वासमा घात गरेर मानिसहरूले आफ्नैलाई आर्थिक नोक्सानीमा पार्ने, परिवार नै भताभुङ्ग पार्ने गिरोह पनि कम छैन। लेनदेनमा विश्वासघात गरी समाजमा तिक्तता पैदा गर्नेहरूको पनि कतिपय समस्या हामीले समाधान गर्ने कोसिस गर्यौँ र हामी निरन्तर जनताकै आवाजलाई पहिलो प्राथमिकतामा राख्नेछौँ। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। देशमा कानुन र नियम नै नभएको होइन, यथेष्ट कानुन विधि पद्धतिहरू छन्। तर विधि विधान चलाउनेहरूले इमान्दारिता नदेखाउँदा दुष्कर्म गर्नेहरूको आँट बढ्दै गएको हो। हामी यस्तै फटाइ गर्ने र बेथिति मचाउनेहरूका विरुद्ध खबरदारी गर्न समयचक्र अघि बढाएका हौँ र समयचक्रले त्यस्ता व्यक्तिहरूलाई छुन खोजिरहेको छ जसले आफ्नो समाउने हाँगो र टेक्ने खुर्किलो मान्न सकोस्। समयचक्र यो हो टेलिभिजनको एक सशक्त टिभी कार्यक्रम हो। विकृति विसङ्गतिका विरुद्ध न हामी कसैसँग सम्झौता गर्छौं, न कसैका पीडा, अभाव र चित्कारलाई दबाएर राख्न सक्छौं। त्यसैले त स्थापनाको 3 वर्षमा यस कार्यक्रमले जनताका सयौं पीडाहरूमा पहरेदारको रूपमा काम गर्न पाएका छौं। हामी विषय उठान गरिसकेपछि बैठानको उचित मूल्याङ्कन गर्छौं। चोरलाई चोर नै भन्दा अवश्य चित्त दुख्छन्। कतिपय हामीले गरेका अनुसन्धानात्मक कार्यक्रमहरूमा समाजमा जाली फटाइ गर्नेहरूले आक्रोश व्यक्त गर्ने, आफ्ना बारेमा समाचार लेखेको भन्दै धम्की दिने कार्यहरू पनि नगरेका होइनन्। विचार अभिव्यक्ति र फरकमत लोकतन्त्रमा स्वाभाविक हो। समाचारप्रति असन्तुष्टि हुने कतिपयले कानुनी बाटोमा गई प्रेस काउन्सिल मार्फत हामीप्रति जवाब पनि खोजिए। तथ्यमा टेकेर समाचार सम्प्रेषण गर्ने हाम्रो कर्तव्य हो। यस्तो तथ्यहरू राखेर खोजिएका जवाबहरू हामीले दिएका पनि छौँ। गत वर्षहरूमा मात्र होइन, आगामी वर्षमा पनि हामी यही प्रण गर्दछौँ कि हामी सदा जनपक्षीय समाचारहरू सम्प्रेषण गर्नेछौँ। तथ्यहरूलाई नबङ्ग्याई सत्य उजागर गर्ने हाम्रो लक्ष्य अविराम यात्रामा छ। राजनीतिक विषयहरूमा पत्रकारिताको मूलधार सधैँ बनिरहने, तर जनताका सवाल र समस्याहरू खास प्राथमिकतामा नपर्ने स्थिति पैदा हुँदै गएको छ। भुइँ मान्छेहरूको गन्धन सम्बन्धित ठाउँमा पुर्याउने हाम्रो लक्ष्य कायम छ। गएका वर्षहरूलाई फर्केर हेर्दा आगामी वर्षको उत्साहका लागि हौसला सञ्चार हुने रहेछ। त्यसो त हाम्रा आम दर्शक महानुभावहरूको शुभेच्छा, सुझाव र आलोचना हाम्रा लागि मार्गदर्शन र ऊर्जा हुने गर्छन्। हामी सधैँ तिनै आवाजविहीनहरूको आवाज बन्न प्रयासरत रहेका छौँ। हामीले एक वर्षमा 200 भन्दा बढी श्रृङ्खलाहरू तयार पारेका छौँ। तीमध्ये 60% कार्यक्रम जनजीविकाका सवालमा रहे, 20% आर्थिक, व्यावसायिक र बाँकी राजनीति र अन्य समसामयिक पेचिला विषयहरूमा समावेश रहे। हामीलाई थाहा भएकै विषय हो, 2 नम्बर कर्म गरेर हुन्की ठकठाक गरेर हुन्छ पैसा कमाउने, तर दुःख मेहनत चाहिँ नगर्ने विकृति बढ्दै गएको छ। यस्ता विकृति विरुद्ध यहाँहरूको सदैव हामीसँग सहकार्य हुनेमा विश्वास गर्छौँ। सञ्चार माध्यम एक प्रकारले सरकारको स्थायी प्रतिपक्ष नै हो। सदैव जनताको पक्षमा सरकारलाई खबरदारी गर्ने हाम्रो कर्म हो। हामी अविरल हाम्रो कर्ममा निर्भीक छौँ। समयचक्र यसैको पर्याय बन्ने कोसिसमा छ। 2078 साल झैँ 79 साल पनि हाम्रो टिम यस्तै ऊर्जासहित जनहितका विषयहरूमा प्रस्तुत गरिरहने प्रण गर्दछौँ। हामी ब्रेकपछि एक फरक विषयमा चर्चा गर्नेछौँ। पहिला ब्रेक। दर्शकहरू, अहिले देश आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। नोटको अभाव, विदेशी विनिमय सञ्चितमा देखिएको अभावले हामी असहज अवस्थामा छौँ। महँगी र अपारदर्शिताको खाडल पनि सानो छैन।
2078 सालको अन्त्यमा देखिएको आर्थिक सङ्कट आखिर के, कति र कसको कारणले निम्तिएको हो? यसको चौतर्फी बहस त भइरहेको छ। हामीले विदेशी उत्पादनलाई आयातमा देखाएको उदारपनले नै हामी आर्थिक नोक्सानीमा फसिरहेको बुझ्न धेरै गाह्रो छैन। उदाहरणका लागि यो हेरौँ। भन्सार विभागको तथ्याङ्कले भन्छ गएको साउन र भदौ महिनामा मात्रै 1 अर्ब 27 करोड भन्दा बढीको जिरा र अन्य केही मसलाको मिश्रण विभिन्न देशबाट आयात भयो। 2 महिनामा विशेषतः जिरा मात्रै पनि 1.25 अर्ब बराबरको आयात भएछ। भारत, इन्डोनेसिया, जापानदेखि जिराको आयात हुँदो रहेछ। मसला मध्येमा जिराको माग नेपालमा उच्च छ। जिरा बिनाको मसला सामान्यतः नेपालमा कल्पना गरिँदैन। त्यही जिराका लागि पैसाको खोलो बग्दो रहेछ। भन्सार विभागले राखेको तथ्याङ्क अनुसार जिरा र अन्य केही मसलाको मिश्रणको धुलो आयातमा यति धेरै रकम विदेशिएको हो। आर्थिक वर्ष सुरु भएको 2 महिनामै यो हालत छ। बाँकीका 10 महिनामा आयातको दुष्परिणाम के हुने हो सोची नसक्नु छ। जिरा, धनिया, जे पनि हाम्रो चाहिने मसलाहरूको चाहिने इन्ग्रिडियन्ट्सहरू उत्पादन गर्न सक्नुहुन्छ नेपालमै। तराईको टेम्परेचर 100% मिल्छ। किन मिल्छ भने हामीले गुजरातमा जान्छौँ, त्यहाँ त हाई टेम्परेचर छ, तर त्यसको भैलु छ नि, त्यसको पनि तपाईँको जिराको पनि जसरी राजस्थानमा त्योभन्दा टेम्परेचर फरक छ, त्यहाँ पनि फल छ होइन। तर हामी गुजरातकै जिरा नेपालमा खपत गर्ने किन, राजस्थानको पनि खपत गरिरहेको छ नि, नेपालमा आइरहेको छ, इम्पोर्ट भइरहेको छ नि त भने त्यस्तो खालको हामीले पनि नेपालमा पनि तराईमा उत्पादन गर्न हामी सक्छौँ। यदि किसान दाजुभाइहरूले चाहनुभयो भने त नेपालमा पनि जिराको उत्पादन हुन सक्छ। गएको 2 महिनामा नेपालको आवश्यकता पूरा गर्न 3 खर्ब 14 अर्ब 51 करोड रुपियाँ बाहिरिसकेको छ। देशको कुल बजेटभन्दा बढीको आयात हुन थालेपछि देशको अर्थतन्त्र कहाँ पुर्याइयो भन्ने स्पष्ट भइसकेको छ। तर हाम्रो देशमा यस्तो विषयमा चर्चा, छलफल र विवाद गर्नु महत्त्वपूर्ण मानिँदैन। महत्त्वपूर्ण त नयाँ मन्त्रीमण्डलमा को मन्त्री बन्दैछन्, अबको नयाँ सरकारमा प्रधानमन्त्री को बन्ला, दलहरू टुक्रा टुक्रा हुन्छन् हुँदैनन्, अध्यादेश कहिले आउला, कहिले निष्क्रिय होला जस्ता विषयमा पुरा देश नै व्यस्त हुन्छ। सबभन्दा बढी इम्पोर्ट गर्नु भनेको त जिरा र धनिया मात्रैको नेपालमा प्रोडक्सन दिन त सक्दैन। जसरी मानौँ न, नेपालमा चामल पनि जसरी धानमा तराईमा त उत्पादन हुन्छ नि, तर उत्पादन भएको भन्दा पनि बढी खपत छ नि त, बाध्य भए पनि त्यहाँबाट ल्याउनु पर्छ नि त, अरू देशबाट ल्याउनु पर्छ नि त। सेम त्यस्तै छ, धनिया अलिअलि तराईमा त उत्पादन हुन्छ, तर त्यसलाई पनि यदि गभर्मेन्टले चाहेर त्यसलाई व्यवस्थापन गरिदियो भने सायद मलाई लाग्छ कि यो 3 करोड हामी नेपाली दाजुभाइहरूको लागि हाम्रो खानेकुरा विदेशबाट ल्याउनुपर्छ जस्तो लाग्दैन। बितेका 2 महिनामा 23,905 किलो सुकुमेल पनि आयात भएको छ। कतिपय नेपालीहरूलाई पृथ्वीमा ग्वाटेमाला भन्ने देश छ भन्ने पनि थाहा नहुन सक्छ, तर उनीहरूको भान्सामा त्यही ग्वाटेमालाको सुकुमेलले बास्ना छ। गएको 2 महिनामा अमेरिकी मुलुक ग्वाटेमालाबाट नेपालमा 10,000 सुकुमेल आयात गरियो। सुकुमेल पनि हुन्छ सर, हाम्रो देश यो सबै जडीबुटी हो। यहाँ के भएको छ भने मसला भन्ने बित्तिकै तपाईँको मान्छेले फरक फरक दृष्टिकोणले हेर्छ, तर त्यो होइन। यो भनेको सबै जडीबुटी हो। सरले एउटा क्वेसन गर्नुभयो कि सुकुमेल किन उत्पादन हुन्छ सर, चाहे भने उत्पादन हुन्छ, तर त्यसको लागि सरकारले पनि सपोर्ट गरिदिनु पर्यो। ब्राजिल, म्यानमार, भियतनामबाट ठुलो परिमाणमा मरिच आयात गरिएको छ। ब्राजिलबाट 27,000 किलो, भारतबाट 144 किलो, म्यानमारबाट 19,750 किलो, भियतनामबाट 9,87,990 किलो मरिच आयात भएको देखिन्छ। कुलमा 2 महिनामा 11,14,000 केजी भन्दा बढी त मरिच आयात भएको छ। हुँदैन भने केही छैन सर। यहाँ त भएछ के भने सबभन्दा मेन भनेको जस्तै म एउटा युवा एनडिएच मसला सञ्चालन गरेको छु। एनडिएच मसला प्रोडक्सन हाम्रो हुन्छ र नेपालमा के हुन्छ भने खालि इम्पोर्ट जे पनि इम्पोर्ट त्यसको विरोधी हो हाम्रो एनडिएच मसला। एनडिएच मसलाले अमेरिका, जापान, दुबई, कतार, अस्ट्रेलिया सबैमा एक्सपोर्ट गरिरहेको छ र अरू इम्पोर्टरहरू सबै विदेशबाट बनाएको सामान ल्याएर नेपालमा बिक्री गर्छन्। खोइ त इच्छा शक्ति हुँदाखेरि त हुँदो रहेछ त। मसलाको रूपमा प्रयोग हुने मरिच 2 महिनामा यति धेरै किन आयात गरियो होला तपाईँहरूलाई थाहा छ? 2 महिनामै पिरो मरिच, त्यो पनि 11 लाख किलो किन चाहिन्छ र? वास्तवमा यो नेपालको उपभोगका लागि होइन, नेपालमा व्यापारको नाममा तस्करी गर्नेहरूका लागि सरकारमा बस्नेहरूले सेटिङ मिलाएर यस्तो वस्तु आयातको अनुमति दिन्छन्। नेपाल आयात गरिएको मरिच वैध र अवैध बाटो हुँदै भारत पुग्छ। अवैध रूपमा भारत पुगेको मरिचको पैसा नेपाल आउँछ, तर त्यो पैसा सेतो नभएर कालो धनका रूपमा परिभाषित हुन्छ।
त्यही कालो धनका लागि अहिलेको सरकारले लगानीको बाटो खोलिदिएको हो। नेपालमा खुल्ला 2 नम्बरी धन्दा हुन्छ। यो धन्दा मरिचको आयातबाट पनि पुष्टि हुन्छ। यस्ता वस्तुहरू पनि छन्। यो वास्तविकता सबैलाई थाहा पनि छ। तर काले मिलेर खाउँ भाले भने चाहिँ नेता मन्त्री कर्मचारी र व्यापारीको मिलेमत्वमा धन्दा वर्षौंदेखि चलिरहेको छ। एक प्रकारले भन्ने हो भने नेपालमा संस्थागत रूपमै यी सबै धन्दा हुन्छन्। सबै मिलेपछि रोक्ने कसले? अस्ट्रेलिया र भियतनामबाट दुग्धजन्य उत्पादन, केन्याको सिमी, नाइजेरियाको काजु, बेलायतको कफी अनि अमेरिकाको च्युइङगम नेपालमा उपभोग गरिन्छ। नेपालमै उत्पादन हुन सक्ने सयौं हजारौं वस्तुहरू विदेशबाट आयात गरिन्छ। बितेको 2 महिनामा नेपालमा कति परिमाणमा मसला आयात भयो होला तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? भन्सार विभाग भन्छ मरिच मात्रै 11 लाख किलोभन्दा बढीको आयात भएछ। अनि यस्तो आयातले हामीलाई दैनानुदिन कंगाल बनाउँदै लगेको प्रश्न हुन्छ। हाम्रा भएका खेतबारी बाँझै राखेर विदेशी उत्पादनलाई माया गर्नुको परिणाम हो। तर न राज्यसँग युवाहरूलाई गाउँमै राख्ने कुनै योजना छ, न उत्पादनको गजबको दीर्घकालीन उपाय। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।